रेडमी फोनमा फर्मेट हालेपछि लागेको छ FRP लक। अब यो लक हाम्रो जिमेल एकाउन्ट खोलेको हुनाले गर्दाखेरि यसलाई खोल्नलाई गाह्रो हुन्छ। त्यसको लागि यो भिडियो हेर्नु होला। म यो भिडियोमा कसरी MI फोनहरुमा फर्मेट गरिसकेपछि ओपन मेनुमा पुर्याउनको लागि सिकाउने छु। स्टार्ट गरौँ। त्यसपछि आफ्नो भाषा चेन्ज गर्ने, स्टार्ट गर्ने, आफ्नो देश अनुसार सिलेक्ट गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट गरिदिने, स्किप गर्ने, स्किप गरिदिने, स्किप, फेरि स्किप गर्ने, स्किप। सेट अन हुनको लागि साइनिङ मागिरहेछ। त्यसको लागि अब हामीले सेटलाई स्टार्ट गर्ने, कसरी यसको अब अगाडि पुर्याउने यो भिडियोमा हेर्नु होला। सब्स्क्राइब शेयर गरिदिनु होला। स्टार्ट गर्ने, स्टार्ट फेरि गर्ने, एकछिन 2-4 सेकेन्ड वेट गर्ने। त्यसपछि फेरि स्किप, अब त्यसपछि लकमा जाने, यहाँनिर लेख्ने प्याटर्न लेख्ने, प्याटर्न कोड गर्ने। यहाँनिर केही सेकेन्ड एड चल्छ। एड चलिसकेपछि गोट आइटमा गएर यहाँनिर अब आफूले कुन लक राख्न चाहने त्यो लकमा यल कोड्दैछु म चाहिँ। लक यल कोड्ने, त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। अब ब्याक आएर ब्याक आउने, फेरि स्टार्ट गरिदिने, स्टार्ट गर्ने, स्टार्ट गर्ने। अब सेटलाई हामीले वाइफाई कनेक्ट एकचोटि गर्नुपर्ने हुन्छ। वाइफाई या हटस्पट या त कुनै पनि डाटा, अन्य डाटाहरू कनेक्ट गर्ने। त्यस पछाडि एकछिन वेट गर्ने। एकछिन वेट गर्ने। त्यस पछाडि डु नोट कपीमा जाने, अघि जुन हामीले यल लक कोडेको थियौँ यल कोड दिने। अब यहाँ स्किप भनेर आउँछ। स्किप गरिदिने। हाम्रो FRP लक पनि यसले रिमुभ गरिदिसक्यो। ओके, एकछिन वेट गर्ने।
त्यस पछाडि स्किप गरिदिने। स्किप हाम्रो सेट एकदम पूर्ण रूपमा मेनुमा पुग्ने सफल भयो। एकछिन वेट गर्ने। यसै गरी यो माई फोनहरुमा फर्मेट गरिसकेपछि यसै गरी हामीले FRP लकलाई रिमुभ गरेर अगाडि बढ्न सकिन्छ। यसको मोडल नम्बर चेक गराइदिँदैछु। रेडमी को 9A भन्ने मोडल रहेछ। मेरो च्यानलमा नयाँ हुन्छ नि लाइक कमेन्ट सब्स्क्राइब सेयर गरिदिएर जानु होला। यस्तै भिडियो लिएर म आइराख्ने छु। आजको लागि यति नै। नेक्स्ट टाइममा अर्को भिडियो लिएर आउने छु। त्यसको लागि बाइ।